यो ध्रुव राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु ल। 600 बाँदर मारेछ भने त्यो त मुखले बोल्दा बोल्दा पनि केही कानुन लाग्दैन त्यसलाई केही कानुन लाग्दैन। अन्त अनि आशिका तामाङले यो यसरी मार्नु हुँदैन भन्दा यस्तो आशिका तामाङलाई यस्तो ट्रोल बनाएको छ पापीहरू पशु पालेपछि बस्नै दिँदैन वरिपरि छरछिमेकीले। त्यतिकै हामीले रहर लाएर छोडेर हिँड्नु परेको छ त होइन? यति छोडेको छ त छिमेकीले अलिकति कुकुर भुक्यो भने नि कराउँछ हो कि होइन? आज हामीले माया भएर गरेको कसैको पैसा आउँछ विदेशको डलर खाने भनेर भन्छन्। विदेशको डलर किन खानुपर्छ? हाम्रो आफ्नै बुढा युएसको सिटिजनहरू छ, होल फ्यामिली सिटिजन, किन पैसा खानुपर्छ हामीलाई? होइन पैसा नपाएर आएको हो त? हामीले क्राइम गरेको छौँ नि, हामीले अहिले लग्यो हुन्छ लगोस्, हामी रेडी छौँ। हामी पशुको लागि मास्नु पनि के मर्न पनि तयार छौँ क्या। यत्रो त सबै सिधाइसक्यौँ हामीले माया गर्दा गर्दा। अब त के गर्ने त अब? अनि हामीलाई टोल बनाएर बाँदरलाई माया गऱ्यो भने टेन्सन, गोरुलाई माया गऱ्यो भने टेन्सन, गाईलाई माया गऱ्यो भने टेन्सन, अन्त कुकुर माया गऱ्यो भने टेन्सन, बाँदरलाई पनि माया गऱ्यो टेन्सन। पाप गराउँछ क्या? किन पाप गराउँछ भनेको हामीले के पनि गरेको छैन। हाम्रो पाप भनेको नि पशुलाई पाप गर्यो, किनभने अत्याचार गरेछौँ क्या हामीले। अत्याचार पनि अत्याचार होइन, त्यत्रो कति लाख बाँदर कहाँबाट आयो भन्छु क्या, मलाई त अचम्म लाग्छ। अनि हुँदा त्यो अरू देशको चाहिँ नि बाँदरहरू ल्याएर देखाएर क्रोप गरेर बनाएर त्यो भिडियो बनाएर राखिदिएको छ क्या। अब यहाँनिर हर्का साम्पाङको पार्टीको माननीय ध्रुव राईलाई अलिकति धम्की आएछ क्या। धम्की पनि यस्तो मारिदिन्छु धम्की नै भन्नु भएन, त्यहाँनिर मारिदिन्छु नि भन्नु भएन, त्यस्तो धम्की आएछ। यसलाई कसरी बुझ्नु? आफै शान्तिवादी पल्टिनु भएको छ, बुद्धवादी देखिन खोज्नु भएको छ, मानवलाई मात्रै होइन पशुलाई माया गर्छु भन्नु भएको छ। यो सकारात्मक पक्ष हो। हामी पनि कुनै पनि जनावरको हिंसा हुनु हुँदैन, तिनीहरूलाई पनि प्रकृतिमा बाध्य अधिकार छ। पशुहरूको संरक्षण हुनुपर्छ, कुकुर मार्न पाइँदैन, बाँदर मार्न पाइँदैन, तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, छाडा चौपाया पशुहरूलाई भन्छौँ। हर्का साम्पाङले यो विषयमा क्रिस्टल क्लियर उत्तर दिनुभएको छ। बाँदर मार्ने होइन, त्यसको व्यवस्थापन गर्ने, त्यसलाई चारा दिने हो, त्यसको खाना दिने हो। अनि त्यसो भए उहाँ त रासपा गन्दा है उहाँको अभिव्यक्तिबाट। उहाँले आशिकाको डिफेन्स गर्नुभएको छ, तर आशिकाले ध्रुव राईजीको भन्दा खतरनाक कुरा गर्नुभएको छ। उहाँले सारा बाँदरलाई करेन्टमा गुनै भन्नुभएको छ। त्यो त करेन्टमा गएको बाँदर त बाध्दैन, अनि यातना दिएर तडपाएर मार्ने कुरा गर्ने चाहिँ अनि कति हुन्छ एउटा कुरो। अर्को कुरो, उहाँ आफै हिंसात्मक कुरा गरिरहनु भएको छ। उहाँले मानवताको कुरा गर्न सक्छ। ध्रुव राईलाई भेट्यो भने मारिदिन्छु भन्नुभएको छ। अनि राष्ट्रियताको कुरो पनि त्यस्तै रहेछ, सबै युकेका कार्ड होल्डर रहेछ। यहाँ त उहाँहरूले सोखले कुरा गर्नुभएको रहेछ। ठिक छ, उहाँले पशुलाई माया गर्न पाउनुहुन्छ, यो उहाँको अधिकार हो। तर ध्रुव राईजीले गलत बोलेको भए उहाँले सच्याउनु पर्छ होइन, त्यो अभिव्यक्ति करेक्सन गर्न सक्नुहुन्छ। वन्यजन्तु कानुनले पनि अलिकति अप्ठ्यारो पार्यो होला उहाँलाई, त्यो बुझ्छु म। तर कुरा के हो भने कानुनमा काहीँ त्रुटि गरेको छ भने सो सरी भन्ने अभिव्यक्ति सच्याउने र बाँदरको संरक्षण हुनुपर्छ। हामी पनि बाँदर मार्नुपर्छ भनेका छैनौँ। बालीनाली सत्यानाश छ, किसान रोएका छन्, झोकमा मान्छेले भनेका होलान्, त्यसमा उहाँको पनि बालीनाली सत्यानाश भयो होला, मान्छेले खानुपर्छ। अनि झोकमा भन्नु होला, राई झोक निस्क्यो होला कि होइन? तपाईँको राई झोक भन्दा पनि किसानलाई त अत्यन्तै मार पारेको छ नि त होइन? के तपाईँको किसान बाँच्नु पर्दैन? त्यही किसानले गरेको खेतीबाट उब्जाएको अन्न खाएर के अरे किसान विरोधी आन्दोलन गर्नु उहाँहरू आउनु भएको छ नि माइती घरमा होइन? उहाँले खाने पनि दाल चामल नै हो होइन? दाल चामल कसले उत्पादन गर्छ? किसानले उत्पादन गर्छ। त्यही किसानलाई चाहिँ मार पारिरहेको बाँदरलाई व्यवस्थापन गर्नु, नियन्त्रण गर्नु भन्दाखेरि उहाँहरू नियन्त्रण गर्न पाइँदैन, मार्न पाइँदैन भनेर यसरी धाकधम। उहाँहरू यो सबै के प्रपञ्च गरे भने ध्रुवराज राईजी विरुद्ध केस गर्न राज्यले चाहिरहेछ। उसले सकेछ भने उहाँको पदै खारेज गर्ने गरी घातक अभियान स्टेप चलाउँदैछ। यहाँनिर सिंहदरबार जलाउने, बीआईसीसी जलाउने, सबैको मुद्दा फिर्ता लिने भइसक्यो। त्यहाँ ज्यान पनि मारेका छन्, पुलिस मारेका पनि छन्। त्यो अपराधी जम्मैको मुद्दा फिर्ता लिने भए अहिले तपाईँको पूर्वपक्षको लागि बसेका छन् नि पुलिस मारेकाहरू, तिनको मुद्दा फिर्ता लिने भए। अनि एउटा बाँदरको विषयमा आफ्नो उत्तेजक अभिव्यक्ति नै होला कुनै पोडकास्टमा दिनुभयो, त्यसमा फेरि अध्यक्षले करेक्सन गरिसक्नुभयो, उहाँ लाइनमा आइसक्नु भएको छ। त उहाँलाई नै मारिदिन्छु भन्ने उहाँलाई चाहिँ केस लाग्छ कि लाग्दैन? कसैलाई भोलि ध्रुव राईको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा उहाँले लिनुपर्छ कि पर्दैन? अनि अर्को कुरो के छ भने आफू के बोलेको छ सोच्नुपर्छ। अनि यो राज्य नै अहिले दण्डहीनतामा अगाडि बढेको छ, राज्य एकदम बदलावमा छ, देश नै अहिले उनीहरूले कब्जा गरेका छन्।
भन्नाले जङ्गली जनावरको वाइल्ड लाइफ कन्जर्भेसन हुनुपर्छ। यहाँ उखान प्रयोग गर्दा त सजग हुनुपर्छ, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्दा कानुन लाग्छ होइन। एक फलाना आदमीको हिजडा फलाना बनाता है, एक मच्छर आदमीको फलाना बनाता है भन्नुपर्छ। त्यहाँ हिजडा भन्ने शब्द प्रयोग भएको छ, त्यो बोल्यो कि पोल्यो। यसरी शब्द चयनमा सचेत हुनुपर्ने बेलामा बाँदरको सवालमा प्रधानमन्त्रीको जवाफ पनि अपरिपक्व थियो। आजको साइन्स एन्ड टेक्नोलोजीको जमानामा बाँदरलाई मारेर मात्रै नियन्त्रण हुँदैन, त्यसका अनेक विधिहरू छन्। त्यो अनेक विधि साइन्सले यति चमत्कार गरिसक्यो कि तपाईँ बाँदरलाई नियन्त्रण गर्नु वा बाँदरलाई एरिया बन्दी गर्नु कुनै समस्यै होइन। तर त्यतातिर राज्य लागेको छैन। यो त सिरियस इस्यु छ। बाँदर मात्रै होइन, हात्ती आतङ्क छ, कतिपयले तपाईँको नबुझ्ने गोबर स्वाटहरूले के तर्क गर्छन् भन्दाखेरि बाँदर बस्ने ठाउँमा मान्छे बसे होइन, अनि बाँदरले खाने कुराहरू मान्छेले खाइदिए, अनि जङ्गल सबै मासियो, अनि बाँदर घर नपसेर गाउँ नपसेर कहाँ जाओस् त भन्ने तर्क गर्छन् क्या। तर आजभन्दा 15 वर्ष अगाडि जुन अवस्था थियो नेपालमा जङ्गलको, त्यो 15 वर्ष अगाडि भन्दा आज आएर जङ्गलको कैयौँ हेक्टर कैयौँ गुणा चाहिँ जङ्गल वृद्धि भएको छ। किनभने बसाइ सराएको क्रम त्यत्तिकै छ, खेतीपाती गर्न छोडे, खेतीपाती नभएको जग्गामा जङ्गलै बनेको छ। अहिले जङ्गलको क्षेत्रफल त धेरै बढेको छ नि। जङ्गलको बढोत्तरी हुँदा जङ्गली जनावर पनि स्वभावतः वात्तै बढ्छन् र जङ्गली जनावर आफ्नो जङ्गलमा मात्रै सीमित हुँदैनन्। तर यसको लागि सरकारले वैज्ञानिक योजना बनाउन सक्छ। त्यतातिर राज्य चुकेको हो। अब जहाँसम्म धुर्वराईजीलाई घेराबन्दी गरेर उहाँलाई कराप झ्याप बनाउने सोच राखेको हो भने यो घटिया छ। फेरि गृहमन्त्रीमा सुदन गुरुङ आएका छन् होइन। योभन्दा अगाडि उनले जेठ 9 गते राजीनामा दिएका थिए र त्यसको 47 दिनपछि उनी फेरि गृहमन्त्रीमा नियुक्ति भएका छन् दोस्रो पटक। अब यो सरकार बनेको 2 महिना 3 महिना बित्दा नबित्दै अब मन्त्रीहरू हेरफेर गर्ने होइन, चेन्ज भइराख्ने अथवा भनौँ न घटबड अथवा घट्ने क्रम भइराखेको छ। तपाईँले कसरी हेर्नुभयो? हिजो गृहमन्त्रीमा सुदन गुरुङ फेरि दोहोरिएका छन्। त्यसै गरी अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुन नियुक्त भएका छन्। केही महिना अगाडि अथवा भनौँ करिब 1 महिना अगाडि मात्रै हर्क साम्पाले के लेख्नु भएको थियो भने महावीर पुन रासपा नै हुन्, अब मन्त्री पड्काउँछन्, सबैलाई थर्काउँछन्, लोकतन्त्रको सत्यानाश भन्नुभएको थियो। ठ्याक्कै ज्योतिषीय शैलीमै उहाँले एउटा भविष्यवाणी जस्तो मिलाउनु भएको छ। कसरी हेर्नु भएको छ पुण्य सर? सँगसँगै सुदन गुरुङकै विषयमा कुराकानी गरौँ। उनी गृहमन्त्री भए लगत्तै कार्यभार सम्हालेर 4वटा निर्णय गरेका छन्, जसमा चाहिँ म तपाईँलाई अलिकति स्मरण गराउँछु। जस्तो 4वटा निर्णयहरूमा पहिलो छ 2058 साल जेठ 19 गते जुन ढङ्गको काली लाग्दो दरबार हत्याकाण्ड भएको थियो, त्यसको फाइल पुनः खोल्ने कुरा गरेका छन्। त्यसपछि 2 नम्बरमा जेएनजी आन्दोलनको फौजदारी मुद्दा फिर्ता लिने विषयमा अध्ययन गर्ने कुरा गरेका छन्। त्यसै गरी केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई अझै बलियो बनाउने कुरा गरेका छन्। त्यसपछि छानबिनमा रहेका अनुसन्धान प्रक्रिया टुङ्गो लगाउने र हरेक फाइल खोल्ने कुरा गरेका छन्। त्योभन्दा पनि बढी चर्चा चाहिँ दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने भन्ने उनले जसरी निर्णय गरेका छन्, यसको सर्वत्र चर्चा भइराखेको छ। यो मन्त्रालय सम्हाल्दा नसम्हाल्दै उनले जुन ढङ्गको यो निर्णय गरे नि, पहिलो निर्णय, यसलाई तपाईँले कसरी हेर्नुपर्ने छ? अब जहाँसम्म सुदन गुरुङले पुनः पदभागी गरिसकेपछि हजुर हौसिँदै अब 2वटा त्यो पछिल्ला पुछारका 2वटा निर्णयहरू चाहिँ तपस्यका हुन्। ती एज इट इज हो, त्यो कर्मकाण्डीय काम हो। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसलाई सशक्त बनाउने भन्ने त्यो एउटा हरेक सरकारको कर्मकाण्डीय काम हुन्छ, त्यो भन्छन्। त्यो कर्मकाण्डी बाचा होइन, सनातनी बाचा हो। अब त्यसै गरी सबै फाइल खोल्छौँ भन्नु जनतालाई एक्साइटेड गराउने र अब ककल्ला पक्रिने हो भनेर फिल्मको ट्रेलर देखाउने हो भनेर जनताको मुटुको धड्कन बढाइदिनु हो, त्यो पनि एक प्रकारको स्टन्ट हो। बाँकी यो 2वटा कुरामा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एउटा 58 सालको रातदरबार हत्याकाण्डको हामी पुनः फाइल खोल्छौँ भने होइन, त्यो निर्णय सुनाए। अर्को चाहिँ तपाईँको जेएनजी आन्दोलनको क्रममा भएका आपराधिक घटनामा संलग्न भएकाहरूको मुद्दा फिर्ता लिने सम्बन्धमा होमवर्क गर्ने कुरा यिनीहरूले गरेका छन्। यो 2वटा चाहिँ प्रमुख विषय हुन्। यो विषयमा एकछिनपछि चर्चा गरौँला। अब जहाँसम्म हर्क साम्पाङले
भविष्य वक्ता नास्त्रे दमसै जस्तो भएर त्यसो त हर्क साम्पाङलाई 5 वर्षको उमेरमा बन्जाग्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको त होइन जोखाना हेर्ने होइन ठ्याक्कै मिलाउनु हो के ज्योतिषी जस्तो होइन ज्योतिषीय भविष्यवाणी जस्तो मिल्यो उहाँले ठ्याक्कै लेख्नु भएको थियो भने मे 16 मा रहेछ महावीर पुन रासपा नै हुन् अब मन्त्री पड्काउँछन् सबैलाई थर्काउँछन् लोकतन्त्रका सत्यानाश भन्नुभएको थियो ठ्याक्कै हिजो मन्त्री बने राम्रो लोकतन्त्रको सत्यानाशै हो मात्रै हो यो उनी स्वतन्त्र थिएनन् उहाँले चाहिँ यसमा दूरदृष्टि राख्नु भयो किनभने उहाँको एकदम तीक्ष्ण नजरले तीक्ष्ण घ्राण शक्तिले के थाहा पायो भने महावीर पुन मनले सम्पूर्ण हिसाबले रासपा भइसके तर यिनले केही नाटक गर्न बाँकी छ त्यही नाटकको लागि यिनले सुदुरबुदुर गरे हुन् चलखेल गरे हुन् यिनी मन्त्रीमण्डलमा जान आतुर छन् साइज जुराएर बसेका छन् भन्ने हिसाबले उहाँले त्यतिखेरै गरेको भविष्यवाणी सोरै आन ठिक छ मैले पनि यो कुरा भनेको थिएँ तपाईँहरूलाई बारम्बार महावीर पुन रासपाकै बिटी तपाईँ पनि अर्को ज्योतिषी हो नि त होइन ठिक छ म त अझ कुण्डली हेर्छु हर्क साम्पाङको ग्रह तगडा छ अब सिद्धाको समय सुरु हुन्छ र उहाँलाई मैले त म प्रधानमन्त्री हुन्छु म देश सम्हाल्छु भन्ने महत्त्वकांक्षा लिनुहोस् भनेर सुझाव पनि दिएको छु उहाँ प्रधानमन्त्री हुने सौभाग्यको इतिहास रचना गर्नुपर्छ म प्रधानमन्त्री भएँ भने देश बनाउँछु भन्नुभएको छ ठिक छ धन्यवाद आशीर्वाद मागोस् अब जहाँसम्म यो महावीर पुन्जीको कुरा छ नवप्रवर्तन रिइनोभेसन भन्छ त्यसलाई नव प्रवर्धन विज्ञान प्रविधि तथा नव प्रवर्धन मन्त्री टेक्नोलोजी रिइनोभेसन मिनिस्ट्री सम्हालेर उहाँले लछारपाटो केही लगाउने होइन अब अर्को कुरो उहाँले रुग्ण उद्योगलाई पुनर्स्थापित गर्छु भनेर हर्क साम्पाङकै सहायतामा सबभन्दा बढी किताब बेच्नुभयो होइन सुरु भइसक्यो सञ्चालनमा आइसक्यो भन्ने कुरा आयो त त्यहाँ मेसिनहरूले अहिले कामहरू गरिरहेछ भन्ने कुरा आयो त्यहाँको उत्पादन नेपाली मार्केटमा कहाँ आयो पहिलो कुरो त्यसले कति नेपालको उद्योग धन्दालाई विकास गर्यो 14 करोड अरू प्रोडक्टिभ काममा लगाए भए के हुन्थ्यो अब अहिले हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ त्यहाँ कुटो कोदालो उत्पादन गर्ने होला कृषि औजार भनेर अब त्यहाँ उत्पादन गरेको कुटो कोदालो 2000-3000 पर्छ विदेशबाट आएको 500 मा आउँछ चाइनाले बनाएर पठाएको कुन किन्छन् मान्छेले त्यसकारण त्यो उद्योग चल्छ कि चल्दैन होइन स्वदेशी उत्पादन महँगो भयो भनेर अनि स्वदेशी चाहिँ उत्पादनै नगर्ने पुण्य सर त्यसको लागि यस्तो हो नि त होइन मसँग उपाय छ भन्नाले आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरामा तपाईँ निरुत्साहित गर्ने होइन नि एउटा देशभक्त युवा त्यस्तो गर्ने होइन ए बाबा तपाईलाई म त्यसको उपाय दिन्छु तपाईलाई हामीले देशभक्त युवाको ट्याग भिराइराखेका छौँ तपाईँ भने त्यो विपरीत हामी कि त हामीले डब्ल्युटिओ को सदस्यताबाट विथड्र गर्नु पर्यो हामीले गर्ने के हो भने विश्व बजारसँग अहिले हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ चाइनिज मालताल विदेशी मालतालहरू मास स्केलमा करोडौँको तहमा उत्पादन हुन्छ जस्तो बाँसबारी छाला जुत्ता कारखाना तपाईँले स्थापित गरिदिनु हो म प्रधानमन्त्री भएँ म यो गरेँ बाँसबारी छाला जुत्ता कारखानाबाट उत्पादित जुत्ता राम्रै ठिकै होला तर त्यो जुत्ताको मोल 5000 हुन्छ चाइनिज जुत्ता 3000-2000 मा आउँछ कुन किन्छन् मान्छेले तपाईँ कुन किन्नुहुन्छ अब मलाई भन्नुहोस् सस्तोमा मान्छेले उठाउँछ नि त मालताल मेड इन नेपाल देख्दै भए जति पनि महँगो त हाल्दैन त्यसकारण गर्ने के हो भने चीनसँग मिलेर एसेम्बल गर्ने हो यहाँ एसेम्बल हामीले गर्ने भने र प्रोडक्सन पनि हामीसँग छ फिनिसिङ प्रडक्ट गर्नको लागि नेपालमा चीनले औद्योगिक पार्क बनाएर खरबौँ लगानी गर्न चाहन्छ चीन र रुस लगायतका मित्र देशहरूको सहायतामा हामीले फिनिसिङ प्रडक्ट निकाल्ने हो यहाँ हामीले कच्चा माल यहीँ उत्पादन गरेर यहाँ सबथोक गऱ्यो भने हामीले धान्न सक्दैनौँ अहिले हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ कोरियाले त्यही गरेको छ अहिले त्यस कारणले एसेम्बल गर्ने कम्पनीहरू खडा गर्ने हो यहाँ त्यसैले त्यतातिर जाने हो विश्व बजारमा प्रतिस्पर्धा गर्ने हाम्रो याकत छैन हामीले हाइड्रो विकास गर्ने हो जल जमिन जङ्गल जडीबुटी उत्खननमा ध्यान दिने हो अब बाँकी भए यो धेरै उता लामो प्रसङ्ग जान्छ महावीर पुन भनेको कस्तो मान्छे हुन् भने केही समय अगाडि त्यो सुरेन्द्र केसी र हर्क साम्पाङको बुद्धि नै छैन तिनीहरूको दिमागमा गोबर भरिया छ भन्नुहुन्छ होइन त्यहाँ भिडाउने काम गरे जस्तो देखियो नि त कस्तो भिडाउने भने हर्क साम्पाङलाई एउटा कुरा लाउने उता महावीरलाई अर्को कुरा लाउने अनि जुझाउने भए पनि हर्क साम्पाङ तपाईले पनि त्यही काम त गरिराख्नु भएको छैन कतै मैले उहाँले बोलेकै कुरा सापटिएको छु त पानको पात पाए तिमीलाई सम्झिन्छु दिनको रात किताब किन है भन्नुहुन्छ सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध भइरहेछ पानको पात भन्दै किताब बेचेर हिँड्नुहुन्छ उहाँ त्यति मात्रै होइन गरिबहरू सुकुम्बासीहरूको हाहाकार हुँदा हर्क साम्पाङ रोइरहनु भएको छ चिच्याइरहनु भएको छ हामी बोलिरहेको छौँ डोजर बन्द गरौँ भन्छौँ उनी के भन्छन् ए त्यहाँ त जम्मै हुकुमबासी बेच्छन् ड्याङ्की ड्याङ हान्नुको विकल्प भएन
भन्छन्। अब जब सिमानामा 1 इन्च जमिन पनि भारतको हामीले मिच्या छैनौँ भनेर हामीले स्ट्यान्ड लिइरहेका छौँ। प्रधानमन्त्रीले गलत बोले, यो प्रधानमन्त्रीले सच्याउनु पर्छ, प्रधानमन्त्रीले झुट कुरा बोलिरहेछन्, राष्ट्रघात गरिरहेछन्, देशद्रोहको अभिव्यक्ति हो भनिरहेको बेला उहाँ फेरि राष्ट्रपाललाई नै सघाउ पुर्याउने गरी हुन्छ त यताबाट पनि उता मिचिया छ, उताबाट पनि यता अलि मिचिया होला, त्यस्तै हो के देश भने मर्छ बाँच्छ, देश जन्मिन्छ खतम हुन्छ, यो ठुलो कुरो होइन, नयाँ देश बन्छ भनेर सहजै भन्नुहुन्छ। आकाशमा चन्द्र सूर्य भएसम्म नेपाल राष्ट्र बाँच्नुपर्छ भनेर हामी भनिरहेछौँ, हर्क साम्बाङले भनिरहनु भएको छ। त्यसकारण उहाँ रासोपा वा किन हुनुभयो यसको कारण छँदैछ। उहाँ पनि डिप स्टेटको सुरुङभित्रै छिरेर सुशीलाको सरकारको मन्त्री हुनुभयो, अहिले पनि मन्त्री हुनुभयो। त्यसकारण महावीर पुनवा अब चिन्न बाँकी छ र उहाँको सादगीको कथित खास्टोभित्र रहस्यमय अनुहार रुकेको कुरा बुझ्न बाँकी छ र उहाँ रासोपा हो। अब बाँकी कुरा गरौँ सुदन गुरुङको। अब सुदन गुरुङको बारेमा मैले तपाईँहरूलाई पहिल्यैदेखि के भनेको छु भने चीनलाई चिनाउन बालेन शाहले यद्यपि जोखिम लिन चाहेका होइनन्। उनले पनि सकेसम्म सुदन गुरुङलाई मन्त्री पुनर्नियुक्त गर्न नपाए हुन्थ्यो भन्ने चाहेको, तर 2-3 घटनाको कारणले सुदनको पहुँच सुदन किन डिप स्टेटमा अपरिहार्य छ भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। हातमा टिओबीको ट्याटु गर्वका साथ हरेक समय फोटो खिच्यो कि यसो गरिहाल्ने, टिओबीको ट्याटु देखियोस् भनेर। टिओबीको ट्याटु टल्काउँदै हिँड्न रुचाउने सुदन गुरुङको तिब्बतीहरूप्रतिको सिम्प्याथी र तिब्बती ताइवानी गतिविधिप्रति उनले दिन सक्ने सहुलियत यो देशमा अरू कुनै गृहमन्त्रीले दिन नसक्ने भयो। चीनलाई चिनाउन पनि सुदन गुरुङलाई भारत अथवा अमेरिकाको लागि ल्याउनै पर्ने भयो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, पल कपुर आएपछि मैले त्यो बेला तपाईँलाई भनेको थिएँ नि, सुदन गुरुङलाई जसरी पनि हामी गृहमन्त्रीमा देख्न चाहन्छौँ भनेर उनले रासोपावालालाई दबाब दिएका थिए। रवि लामिछाने जब भारतको भ्रमण गरे त्यतिखेर भारतीय पक्षले स्पष्ट रूपमा सुदन गुरुङलाई गृहमन्त्री नियुक्त गर्नु भने त्यति मात्रै होइन, तपाईको भारतको लागि अमेरिकी राजदूतले रवि लामिछानेलाई भेटेर हामी सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा देख्न चाहन्छौँ भने त्यसको कारण के, भारतमा पनि चीनलाई कमजोर बनाउनु छ, 15औं दलाई लामा नेपालबाट घोषणा होस् भन्ने छ। त्यसको लागि सबभन्दा बढी बारबाबा फाउन्डेसनबाट फन्डिङ लिएर काम गर्ने सुदन गुरुङ डिप स्टेटभित्र उनी छन्। त्यसकारण उनी अपरिहार्य हो। भारतलाई चाहिँ उनले कहाँ गुण लगाएछन् भने म तपाईँलाई एउटा सानो भिडियो सो गर्छु जहाँ चाहिँ जेनजीका थुनिएका भाइ बहिनीलाई गएर केही ठाउँमा धम्क्याएका छन् कसले, सुदन गुरुङले। नेपालले पनि थुप्रै ठाउँमा भूभाग मिच्या छ भारतको भनेर नपत्याए सुन्नुहोस्। भारतका विरुद्ध तिमीहरू बोल्यो भने तिमीहरूलाई आजीवन कारावासको व्यवस्था हुन्छ भनेर भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, नेपालको भूमि भारतले मात्र होइन, भारतले भन्दा 2/3 भूमि नेपालले मिच्या छ भन्नुभएको छ उहाँहरूले। भन्नुभएको छ सुदन गुरुङले। त्यो सीसीटीभी फुटेज निकालौ न, केका लागि राख्यो त सीसीटीभी? अब यहाँ त कुरा स्पष्ट भयो, किनभने सुदन गुरुङले नेपालले भारतको जमिन मिच्या भनेर धम्काउन गए रहेछन्, तिमीहरूलाई जीवनभर थुन्देउला फेरि भनेर। उनी डिफ्याक्टो प्राइम मिनिस्टरको रूपमा के अरे गृहमन्त्रीको रूपमा काम गरिरहेका रहेछन्। उनी त बालेन शाहहरूभन्दा शक्तिशाली रहेछन्। त्यसकारण सुदन गुरुङ नियुक्त भएपछि 2वटा कुरामा हलचल ल्याए उनले। एउटा अब रातदरबार हत्याकाण्डकै कुरा गरौँ। 2058 साल जेठमा घटित रातदरबार हत्याकाण्डको फाइल पुनः खोल्छौँ भने होइन के हो यो पहिलो निर्णय नै उनले यो किन गरिरहेका छन्, यो प्राथमिकता हुनुपर्ने पुग्नेछ। अहिले दरबार हत्याकाण्ड विषयमा यो पपुलिजमको लागि पपुलिस्ट काम गरेको, अझ कतिले त बालेन शाहले राष्ट्रपति त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री तात्कालीन गृहमन्त्रीलाई दोषी देखाएर राष्ट्रपतिको रूपमा रहेको रामचन्द्र पौडेलको पदै खुस्काउन खोजेको भनेर राजावादीले मिठाई पनि बाँडिरहेछन्। लाटा किसिमका राजावादीहरूले के बुझेका छैनन् भने राजाभन्दा चर्का राजावादीले यो कदम भनेको डिप स्टेटको ग्रान्ड डिजाइन हो, इन्डो वेस्टको। तपाईँलाई मैले यो किन भनिरहेको छु भने हेर्दाखेरि यो कतै बालेन शाहको अहिले राजाप्रति लोयल्टी उनले क्लिन चिट दिन खोजेका हुन् कि भन्ने देखिन्छ। तर 1.5 वर्ष अगाडि राजालाई हुँदै नभएको काण्डमा चिट काट्दै र अहिले संघीयता धर्मनिरपेक्षतालाई बलियो बनाउन खोज्ने बालेन शाह मनबाट राजावादी होइनन् भनेर पनि कतिले भन्छन्। तपाईँलाई यति कुरो भन्छु, फाइल खोल्छौँ भन्ने कुरो यिनीहरूको हिम्मत र आँटले भने हो त, यिनीहरूको मात्रै औकातले हो कि भन्न लगाइयो भन्दा मेरो निष्कर्ष भन्न लगाइयो। त्यो किन भन्न लगाइयो होला भने 2टा कुरा हो। म पूर्णतया
राजालाई दरबार हत्याकाण्डको दोषबाट मुक्ति दिन, क्लिन चिट दिन यो फाइल खोल्ने कुरा ल्याइएको होला भन्ने कुरालाई पूर्णतः अस्वीकार गर्दिनँ। यो पनि 2-5% सम्भावनाकै कुरा होला। तर बढी जसो सम्भावना के छ भने रातदरबार हत्याकाण्डको फाइल खोल्ने बित्तिकै एकजना दोषी त देखाउनु पर्यो नि, कोही न कोही। दोषी तपाईँ कसलाई देखाउनुहुन्छ? गिरिजालाई। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, उनलाई दोषी देखाएर के गर्ने? त्यसमा उनको संलग्नतै छैन। अनि गृहमन्त्री थिए रामचन्द्र पौडेल, दरबारको सुरक्षा सेनाले गर्थ्यो, गृह मन्त्रालयले कहाँबाट गर्नु? उनलाई कसरी तपाईँ दोषी देखाउनुहुन्छ? त्यो तत्कालीन सैनिक नेतृत्वलाई गर्नु पर्यो। अझ यहाँ CIA र रको जोइन्ट भेन्चर त छैन भनेर बेनिफिट अफ डाउट लिएका छन्। भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने 1967 हत्या भएका तत्कालीन अमेरिकी राष्ट्रपति जन एफ केनेडीको हत्यारा अहिलेसम्म को हो भनेर CIA ले राम्रो छानबिनै गर्न सकेका छैन। कतिपय मिस्टेरियस, जननेता मदन भण्डारीको हत्याकाण्ड होइन, त्यो सबै मिस्टेरियस छ। अब भोलि सुदन गुरुङले भण्डारखाल पर्वको फाइल खोल्छु भन्नुभन्, कोत पर्वको फाइल खोल्छु भन्नुभन्, हामी सबै फाइल खोल्छु भन्दैमा थपडी बजाउँदै हिँड्ने, हामी बेवको मूर्ख नबनौँ। यहाँनिर कुरा के छ भने यो पुरानो घाउ हो, पुरानो घाउ हो। यो फाइल खोल्दा यसले अब अब नेपालमा राजा ज्ञान अब कतिले के भनेका छन् भने एकछिनको लागि किन एकछिनको लागि दरबार हत्याकाण्डको फाइल खोल्यो, राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिएपछि त उनी राजा बन्नको लागि योग्य हुन्छन्। सुन्नुहोस् है, राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने इन्डो वेस्टको योजना हो त। किनभने राजा ज्ञानेन्द्र पुनर्स्थापित हुनु भने त एउटा शक्तिशाली पावर सेन्टर बन्नु र चाइना फेरि नेपालको शक्तिमा हावी हुनु हो नि। किनभने दरबारको सबभन्दा राम्रो परम्परागत सम्बन्ध त चाइनासँग हुन्छ। उनीहरू नेपाल र चाइनाको भूमिका निमिट्यान्न पार्न चाहन्छन्, BRI-लाई सम्पूर्ण रूपमा समाप्त पार्न चाहन्छन्, उनीहरू यो सरकारलाई टिकाउन चाहन्छन्। अब उनीहरूको दाउपेच के हो भने अहिले दुर्गा प्रसाई अनि त्यसपछि धवल शमशेरहरूले नयाँ पार्टी बनाउँदैछन्, हर्क साम्पाङ रिसाइरहेछन्, कम्युनिस्टहरू रिसाइरहेछन्, काङ्ग्रेस रिसाइरहेछ। सडकमा कतै अघोषित रूपमा दरबारिया र कम्युनिस्ट पार्टी वा अरू विद्रोहीहरूको एकता भएर अघोषित कार्यगत एकता चीनमा च्याङ्काई शेख र माओको भए जस्तै एकता भएर कतै यो लुसिफरवादीहरूलाई खेद्ने त होइन। गाउँ गाउँ बस्ती बस्तीबाट लाखौँ करोडौँ देशभक्तहरू सुगुम्बासीहरू उठेर जनविद्रोह त गर्ने होइनन्। राजा त पुनर्स्थापित हुँदैन भनेर यो सरकारलाई विस्थापित गर्न खोजिरहेको राजा ज्ञानेन्द्रलाई यिनीहरूले तर्साउन खोजेका हुन सक्छन्। आँखा नचम्काउनु, हात नलम्काउनु, फेरि फाइल खुल्छ भनेर। किनभने भोलि अप्ठ्यारो पर्ने त दिपेन्द्रलाई दोषी त देखाएर रटट भटटवाला प्रतिवेदन आएको, तर दुनियाँले पत्याएन दिपेन्द्र दोषी हो भनेर। त्यस कारणले गर्दाखेरि यो फाइल खोल्ने कुरा आफैमा अनौठो छ। अब अर्को कुरो चाहिँ यो जेनजी आन्दोलनको क्रममा भएका अपराध, हिंसा, हत्या, 15वटा भाटपटेनी जल्यो, कयौँ औद्योगिक प्रतिष्ठान जल्यो, खरबौँको नोक्सानी भयो, मान्छेहरू मारिए होइन। 24 गतेको घटनामा जुन जुन अपराध भएको छ त्यो अपराधका फाइलहरूलाई पुरै जलाउने, त्यसपछि जेनजी आन्दोलनको क्रममा विध्वंस गर्ने, अपराध गर्ने, हत्या गर्ने, लुट गर्ने सबलाई क्लिन चिट दिनको लागि यिनीहरूले त्यसलाई मुद्दा फिर्ता लिने भनेका छन्। तर होइन, सुदन गुरुङ नै गृहमन्त्री दोहोरिनु भने चाहिँ केही न केही छ होइन पुण्य सर, त्यतिकै चाहिँ म भन्छु यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएन। किन देखियो होइन, त्यो प्रतिवेदन उनको विषयमा छानबिन समितिको प्रतिवेदन बन्यो, त्यो प्रधानमन्त्री कार्यालय बुझाइयो, प्रधानमन्त्रीलाई बुझायो, तर त्यसमा के लेखिएको छ भन्ने कुरा आम जनताले बुझ्न पाएनन्, सार्वजनिक गरिएन। त्यो सार्वजनिक गरेको भए पो सुदन गुरुङ चाहिँ ए चोखो रहेछ भनेर आम जनताले थाहा पाउँथ्यो र उनी गृहमन्त्रीमा पुनः नियुक्ति हुँदा पनि दोहोरिँदा पनि जनताले उनलाई पनि एकदमै साथ दिने अवस्था आउँथ्यो र नैतिक बल पनि उनको बलियो हुन्थ्यो होला। तर आज त उनी शङ्काकै घेरामा, आशंकाकै घेरामा त छन् नि। त्यो सार्वजनिक हुनु पर्थ्यो, त्यो ठिक हो, तर सार्वजनिक हुँदा पनि प्रतिवेदनमा आउने कुराहरू प्राय मिडियामा आइसकेका छन्। सुनपानी लाएर छर्किने यस्तो होनाही था भन्ने एउटा डायलग छ, हिन्दी डायलग हो। यो त हुनै थियो, यो सब नाटक प्रपञ्च त्यो आयोगमा कसरी लामो समयसम्म बालन शाहले गृहमन्त्री खाली राख्नु, आफै होल्ड गर्नु भनेको उनलाई नै दोहोऱ्याउनु थियो, यो औपचारिकता मात्रै पुरा गर्नु थियो छानबिनका नाममा भन्नेहरूलाई त बल पुग्यो होइन। होइन, यसमा दुईटा कुरा छ। बालन शाहले बिचमा आफ्नो फोल्डको गृहमन्त्री नियुक्त गर्न खोज्दा नसकेको हो, तपाईँलाई म बताइदिन्छु। उनले सुदनलाई पन्साउन, किनभने उनलाई थाहा छ विगतमा
माधव प्रसाद घिमिरेको रहस्यमय मृत्यु भएको छ त्रिशुलीमा डुबेर र चाइनिजसँग पंगा लिँदा के जोखिम उठाउनु पर्छ भन्ने थाहा पाएको हुनाले यद्यपि उनी चाइना विरोधी हुन् नेपाल र बिआरआईको खरबौं लगानी रोक्न चाहन्छन् तर उनले के बुझेका थिए भने चाइनालाई चिडाउनु हुँदैन अहिले सुदन गुरुङ ल्याउनु भने सीधा चाइनासँग उहाँहरूको फन्ड खोल्नु सर हो भन्ने बुझेपछि उनले यो सीसीटीभी फुटेज मगाउने अनि त्यसपछि उनका सम्बन्धमा मुद्दाहरूलाई पनि अनुसन्धान गर्नु भन्ने अनि मानवाधिकार आयोगको प्रतिवेदन पनि कहीँ न कहीँ उनकै इसारामा आएको भन्ने पनि बुझिन्छ यो सब सुदन गुरुङलाई त अब होइन संसद जलाउने काममै मुख्य नेतृत्व भूमिका खेलेको भनेर मानवाधिकार आयोगले त त्यो ढङ्गले लेखेको छ। मैले तपाईँलाई 3 दिन अगाडिको इन्टरभ्यू भनेको थिएँ बालन शाहले सुदन गुरुङलाई गृहमन्त्री बनाउन मनैले चाहेका छैनन् किनभने अब वास्तवमा यो मन्त्रीहरूको सांसदहरूको सम्पत्ति शुद्धिकरण नगर्ने निर्णय पनि सुदन गुरुङहरूलाई हेरेर बनाइएको हो क्या किनभने यहाँ शुद्धिकरण हुने बित्तिकै 35 करोड बराबरको सम्पत्ति त उनको शुद्धिकरण हुन सक्दैन। छानबिन आयोग बनायो सरकारले तर आफ्नै मन्त्री यो 62 सालको पछाडि पहिलो पटक मन्त्री भएकाहरूको प्रधानमन्त्री भएकाहरूको छानबिन नगर्नेले फेरि यो त्यो आयोगले अहिलेको मन्त्रीमण्डललाई छानबिनमा नछुने भन्ने कुराहरू आइरहेको छ के हो यो नाटकीय अर्थहीन कुराहरू छ। अर्थ नवर्थ गोविन्द गाई नाइटोको औषधि टाउको लाई यो पूर्वाग्रहले भरिएको छानबिन आयोग हो। यसले सुदन गुरुङहरूलाई अप्ठ्यारो पर्छ सस्मितलाई अप्ठ्यारो पर्छ खुद बालन शाहजीलाई अप्ठ्यारो पर्छ अनि सेनाका अधिकारीहरू होइन यो सस्मित भन्ने फेरि कति ढटुवा मन्त्री रहेछन् दिउँसोसम्म पत्रकारहरूले सोद्धाखेरि होइन मन्त्री परिषदले चाहिँ अब कुनै निर्णय गरेका छैन सुदनबारे सुदनलाई गृहमन्त्री बनाउने बारे भन्ने अनि फेरि बेलुका सुदन गुरुङको अब शपथ हुने यो यिनीहरूले त ढाँटको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड उनै सुदनलाई फेरि नेपाल खबर भन्ने अनलाइनले सोधा रहेछ तपाईँ मन्त्री बन्दै हो शपथ खाँदै हो होइन शपथ होइन म त यति बेला मोमो खाँदैछु शपथ खाने भए त घर गएर दौरा सुरुवाल लगाएर आइहाल्थेँ नि भनेको फेरि टक टक पुगे एउटै छाता लिएर यो क्याबिनेटको प्रधानमन्त्री मलाई प्रधानमन्त्रीको फोन चाहियो म राजदूत बन्नु छ भनेर ठट्टा गर्छन् एउटा कर्मचारीलाई खेल्दै उडाउने यस खालको सस्तो ठट्टा गरेर अहिलेका सरकार मन्त्री भन्छन् दिनदहाडै धाड्छन् उनी फेरि होइन अनि केटाकेटी आए गोली चलाए सुदन बारेमा केही छैन अहिले उहाँले शपथ खाने विषयमा मलाई थाहा छैन भन्ने बेलुका टक्क आफै पुग्ने फेरि एक त कूटनीतिक क्षमता छैन राजनीतिक अध्ययन छैन गहनता छैन विश्लेषण छैन भू राजनीतिको जानकारी छैन जिम्मेवारी बोध छैन इतिहास राम्रो छैन भविष्य दृष्टि छैन यस खालका रकमी काइते किसिमका द्रव्य पिचासहरू जब राजनीतिकमा आएका छन् भने राजनीतिक यस्तो हुनु स्वाभाविक थियो। जस्तो मैले तपाईँलाई भन्न खोजेको के भने जेनजी आन्दोलनको क्रममा भएको विध्वंसका सबै मुद्दाहरू फिर्ता लिने पहल गर्नु भने चाहिँ के हो भने अब दण्डहीनता अर्थात् हिजो जे भयो त्यो विद्रोह थियो भनेर राज्यमा कानुनविहीनता दण्डविहीनताको अवस्था ल्याउन खोजे हो तर अदालतले यसमा सहमति दिँदैन किनभने अहिले भलै यिनीहरूले कार्पेट मुनि छोप्न खोजे पनि भोलि अर्को सरकार आउँछ अदालतले यसलाई छानबिन गर्छ र फौजदारी केस फिर्ता लिने अनुमति अदालतले दिँदैन ढुकाउनुहोस् त्यो केसमा छानबिन हुन्छ आदेश आउँछ अदालतबाट अर्को राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई त धोती लगाइदिए त्यसमा स्पष्ट रूपमा सुदन गुरुङ लगायतका व्यक्तिहरू जेनजी आन्दोलनमा हिंसा प्रयोग भएका छन् हिंसात्मक गतिविधि गर्न भनेर किटानका साथ भनेको छ 6 महिनाभित्र कारबाहीको सिफारिस गरेको छ तर यो आयोगको प्रतिवेदनलाई यिनले डस्टबिनमा हालिदिए र यहाँनिर भोलि अन्तर्राष्ट्रिय समुदायले नेपाललाई मानवाधिकारको दृष्टिले ब्ल्याकलिस्टमा राख्यो भने के गर्ने त्यसकारण यी सब कुराहरूको बिचमा यो सरकारमा स्टन्टबाज मन्त्री आएका छन् अब हुनेवाला केही छैन होइन त्यति बेला जस्तो दरबार हत्याकाण्डको विषयमा त त्यति बेला गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल थिए दुर्गा प्रसादले त दरबार हत्याकाण्ड छानबिन गर्ने हो भने पहिला अहिलेको राष्ट्रपतिलाई समन पर्छ त्यति बेलाको गृहमन्त्री भन्दैछन् के हो पुनिसरी यो विषयलाई कसरी हेर्नुभयो होइन यो कस्तो हो भने अहिलेको गृहमन्त्री रक्षा मन्त्री थिएनन् दरबार हत्याकाण्डको जिम्मेवारी चेन अफ कमान्डको हिसाबले सेनाको परमाधिपति राजा अब स्वयं सिद्धिहाल्नुभयो होइन अनि त्यसपछि रक्षा मन्त्री र प्रधानमन्त्री पनि बितिसक्नुभयो उहाँको पनि दायित्व हुन्थ्यो गृहमन्त्रीको केही भूमिका छैन दरबारभित्र के पुलिसको घेरै छैन छ भने पनि सहायक घेरा छ त्यसकारण जिम्मेवारी भने लिनु नै हो भने रक्षा मन्त्रीले लिनुपर्छ रक्षा मन्त्री सम्भवतः चक्रवास्तला थिए उनी पनि बितिसके भनेपछि अब यो गाई जात्रै कुरा गरेर हुँदैन। माननीय सदस्यहरू केका लागि उठ्नु भएको छ माननीय सदस्य हर्कराज राईलाई म समय दिन्छु छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् अरू माननीय सदस्यहरू बस्नुहोस्।
धन्यवाद सर सभामुख महोदय। विषय हामी सबैलाई अवगत भएकै कुरा हो र जुन खालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ त्यसलाई चाहिँ नै सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रो श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधान सम्मत पनि छैन। सुभाको कारणले अब यहाँ हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यो प्रश्न म गर्न चाहन्छु। र हाम्रो माग रहन्छ उहाँ आएर सम्बन्धित व्यक्ति जसले गल्ती गर्नुभएको हो उहाँबाट नै, त्यो तहबाट नै उहाँको धारणा के हो त। परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त त्यसलाई बरु उहाँ आएर चाहिँ नि के अरे बोल्न भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला। नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ अर्कोले सच्चाइ दिनुपर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। त्यो छ। यो संविधान असफल कि हाम्रो कानुन असफल हो, हामी असफल कि हाम्रो समय असफल हो, हाम्रो व्यवहार असफल कि हाम्रो सोचाइ असफल हो। कसैले विधि नमान्ने त कसैले रीति नमान्ने, कसैले समाज नमान्ने, कसैले संस्कार नमान्ने, तै जान्ने र मै जान्नेहरू अरूको भिडमा कसैले कसैलाई नमान्ने, त ठुलो कि म ठुलो, अहङ्कार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेरै जाने कि सम्हालेर लाने, पद ठुलो कि देश ठुलो, प्रश्नै प्रश्न छन् यहाँ। यो प्रश्न म राख्न चाहन्छु सभामुख महोदय र प्रधानमन्त्रीज्यूको उपस्थिति। अहिलेसम्म हामीले गरेको सङ्घर्ष, अहिलेसम्म हामीले गरेको आन्दोलन, यसको मर्म एउटै उद्देश्य छ, प्रधानमन्त्री भन्ने पद त्यो व्यक्तिसँग सरोकार राख्दैन। प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुने कि नहुने, संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने, कि एउटा धारा चाहिँ मान्न मन लाग्दा मान्ने, अर्को धारा चाहिँ मान्न मन लाग्दा नमान्ने भन्ने हो कि अहिलेसम्म हामीले मिचेका नियमहरू, हाम्रो नियमावली 15 को 2, नियमावली तपाईँको चाहिँ को नियम 4 को 1, संविधानको धारा 77 को 1 ग, संविधानको धारा तपाईँको 76 को 10, यी कुराहरू हामीले मिचिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ लगायत हामी सबैजना यहाँनिर यो संविधानको बर्खिलाफ उभिराखिएको कुरा होइन, यतिका तपाईँको चाहिँ समयसम्म हामीले छलफल गरिरहेको कुरा, तर निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3:15 सुरु भयो। 4 घन्टा हामीले चाहिँ नि समय व्यतीत गर्यौँ। के को लागि त भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई 1 मिनटको बाटो होइन, यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिरहेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद। हर्क साम्पाङले बोल्नुभयो, तपाईँले त्यो कुरा पनि सुन्नुभयो। हिजो मात्रै उहाँले एउटा सङ्कल्प प्रस्ताव पारित गराउनु हो त प्रधानमन्त्रीको अभियुक्त विषयमा चाहिँ यो कारणले गलत छ भनेर उहाँले, ठिक छ माफी माग्ने, राजीनामा माग्ने कुरा पनि हामी अब त्यसलाई पनि अडानका रूपमा राख्दैनौँ, बरु कम्तीमा यो अभिव्यक्ति प्रधानमन्त्रीको अभिव्यक्ति जुनसुकै हिसाबले हेर्दा पनि यो गलत हो। त्यो हिसाबले यसलाई सच्याउनको लागि एउटा भनौँ न, भोलि यस्ता राष्ट्रघाती
अभिव्यक्तिहरू नदिने, कसैले पनि नदिने, सांसदहरूले नदिने, मन्त्री प्रधानमन्त्री कसैले नदिने भन्ने एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति यहीबाट सच्याउँ। नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिचेको छ भन्ने जुन गलत अभिव्यक्ति छ त्यसलाई चाहिँ एउटा सङ्कल्प प्रस्तावबाट सच्याउँ भन्ने उहाँले हिजो राख्नु भएको थियो र आज पनि त्यो ढङ्गले उहाँले कुरा गर्नुभएको छ। प्रधानमन्त्रीले जसरी पनि यो विषय सच्याउनुपर्छ, यो कुनै परराष्ट्र मन्त्री अथवा कुनै अर्थमन्त्रीले जवाफ दिएर हुँदैन भन्ने कुरा गर्नुभएको छ। तपाईँले कसरी हेर्नु बेला? ठिक हो त, उहाँले संसदमा बडो सारगर्भित ढङ्गले 3 मिनटभित्र आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नु भएको छ। हजुर हजुर। प्रधानमन्त्री बिराउने, गल्ती गर्ने, अनि करेक्सन गर्न इरेजर बोकेर प्रधानमन्त्रीको अभिव्यक्ति मेट्छु भन्दै परराष्ट्र मन्त्री आएर हुन्छ अनि बाहिर गल्ती गर्ने एउटा अर्को बाहिर कथित सर्वदलीय बैठक डाकेर रवि लामिछानेले प्रधानमन्त्रीको तर्फबाट म आइएम सो सरी भन्छु भनेर हुन्छ। एउटा बिराउने शाखा पिराउने भन्छ नि, प्रधानमन्त्रीलाई त्यो भनाइप्रति किञ्चित पश्चाताप भएको बुझिँदैन। प्रधानमन्त्रीले संसदको रेकर्डबाट त्यो भनाइ हटाउन पटक्कै दिनुभएको छैन। सभामुखमाथि उहाँको बल एक हिसाबले प्रभाव प्रयोग भएको छ अनि सभामुखले पनि प्रधानमन्त्रीको त्यो भनाइ रेकर्डबाट हटाउन र संसद सुचारू गर्न प्रधानमन्त्रीले संसदमा आइदिनु पर्यो भन्ने पहल गरेको बुझिँदैन। अनि प्रधानमन्त्री जिद्दीमा हुनुहुन्छ अनि प्रधानमन्त्रीको परीक्षा दिन अब सहायक पात्र परराष्ट्र मन्त्री आएर हुन्छ। हर्क साम्पाङज्यूले त त्यहाँ बीचको बाटो देखाइदिनु भयो। ठिक छ, परराष्ट्र मन्त्रीले आउने नि हो भने प्रधानमन्त्रीको सही छाप भएको, सिग्नेचर भएको, छाप लागेको, सिग्नेचर भएको विज्ञप्ति लिएर आउनुहोस्। मध्यमार्गी उपाय अपनाउनु भयो उहाँले। त्यो मध्यमार्गी उपाय जहाँ चाहिँ प्रधानमन्त्रीले स्पष्ट रूपमा घिसेपिटे तरिकाले बङ्ग्याएर टिङ्ग्याएर होइन, स्पष्ट रूपमा भारतको हामीले कैयौँ ठाउँमा सिमाना मिचेका छौँ भन्ने देशद्रोही जो अभिव्यक्ति दिनुभएको छ त्यसमा उहाँलाई गम्भीर पश्चाताप भएको, उहाँले क्षमा याचना गरेको, माफी मागेको भन्ने कुराको सार देखिने गरी वक्तव्य आउनु पर्यो भन्ने कुरा त सोरै आन जायज हो। अनि अर्को कुरो संसदको डिसिप्लिन खोइ तपाईँ 1 बजे के अरे 11 बजे संसद डाक्ने अनि 3 बजे सुचारू गर्ने, 3:15 पछि यो कायदा हो, यो संसदीय रीत हो। अनि संविधानको धारा 76(10) अन्तर्गत संसद चल्ने एउटा विधि विधान पद्धतिमा सत्तापक्ष रासपा किन छिर्दैन, संसदलाई किन पेन्डुलम पङ्गु बनाएर बसेको छ। त्यस कारण हर्क साम्पाङजीले जुन कठोर अडान लिनुभएको छ त्यसमा नेकपा एमाले काङ्ग्रेसको पनि सहमति होला। प्रधानमन्त्रीले यहाँ इगोको विषय बनाउने होइन, झुक्ने विषय बनाउने होइन। म त भन्छु माफी आइएम सो सरी भनेर पनि पुग्दैन। माफी मागेपछि राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। उहाँले राजीनामा दिएपछि अर्को प्रधानमन्त्री को त भन्दा ठिक छ अहिले रासपाले सार्ला, तर जनतालाई चित्त बुझेन भने जनतासँग जनविद्रोहको अधिकार पनि छ। गाउँ गाउँ बस्ती बस्तीबाट सुकुम्बासीहरू, गरिबहरू, देशभक्तहरू उठेर जनविद्रोह गरेर भोलि सिंहदरबार र हर्क साम्पाङलाई त छ म प्रधानमन्त्री हुन्छु, देश बनाउँछु भन्ने हर्क साम्पाङले राखेको यो प्रस्ताव चाहिँ सत्ता पक्षका लागि के हो नि, यो अलिकति सहजै बाटो हो हैन। यो संकल्प प्रस्ताव भने त अलिकति मध्यमार्गी बाटो हो नि त। संकल्प प्रस्ताव भनेको प्रतिपक्षीको सम्पत्ति मात्रै होइन, सत्ता पक्षको लागि सेफ ल्यान्डिङको एउटा राम्रो बाटो हो। त्यसमा फेस सेभिङ डिभाइस पनि हुन सक्छ। त्यसकारण संसदमा पङ्गु बनाउने, गरिमामय संसदका सांसदहरूलाई रौँ बराबर नगर्ने, यिनीहरू ऐरे गैरे भइरे हुन् भनेर पेल्ने, आफू एकदम सुपेरियर देखाउने प्रधानमन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्ति को करेक्सन गृहमन्त्री अथवा परराष्ट्र मन्त्रीबाट हुँदैन। परराष्ट्र मन्त्रीको नौटङ्गी तपाईँ देख्नुभयो होइन। रवि लामिछाने त भने रवि लामिछाने के प्रस्ताव राखेका छन् भने आज पनि परराष्ट्र मन्त्रीबाटै परराष्ट्र मन्त्रीले भारतबाटै स्पष्टीकरण दिइसक्नुभयो, अब सदन चलाउँ भनेर बोलेछन्। ए राजनीतिक कलाकार हो, जनतालाई बेवकुफ बनाउन छोड्नुहोस्। तपाईँ कलाकार हुन् रवि लामिछाने? के हुन् त? राजसभा सभापतिले तपाईँ कलाकार राजनीति नै बुझेका छैनन्। राजसभाको सभापतिले अमेरिकी नागरिकता त्याग गरेर पुनः नेपाली नागरिकता ल्याउँदा पेश गरेर निशा देखाइदिनुहोस् त ल, अनि हामी पत्याउँछौँ। एकचोटि अमेरिकी नागरिक भएको व्यक्ति हो नि त उहाँ। एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई फेरि के भन्दैछु भने रवि लामिछानेले बिल्कुल ढाँटकोराइ गरेर पब्लिकलाई चुतिया बनाउँदैछन्। यिनले पहिला के भने म तपाईँलाई भन्दैछु, सुरुमा यिनले के भने भन्दा अब बालन शाहले को भनाइलाई परराष्ट्र मन्त्रीले सच्याए भने यिनले लिपुलेक कालापानीको विषयमा भारतमा गएर लिपुलेकको नाउँमा ल, कालापानीको नाउँमा क पनि उठाएको छैन। उठाएनन्। मोदी सिमानाको स पनि उठाएनन्। लिम्पियाधुराको ल पनि उठाएको छैनन्।
लिपुलेकको ल पनि उठाएको छैनन्, केही पनि छैन, सिमानाको सब पनि उच्चारण गरेनन्। उठाएनन्। हो। यस जयशङ्करसँग भेट हुँदाखेरि यास हुने मात्रै काम गरे, यासवादी मात्रै हुने यासम्यान जस्तो कुरा रे। हजुरले भनेको त सोर्याना ठिक छ, हो हामी त यहाँ त के त हाम्रो कुरा त उठाउनै सक्दैनौँ भनेर यासम्यानको रूपमा, यास जयशङ्करको यासम्यानकै रूपमा इन्डियन मिडियाको मात्रै कुरा गर्दिनँ, इन्डियाको अफिसियल रेकर्ड्सहरू हेर्नुहोस्। दुईजनाको खडे 3 जनाको ट्विट आयो, भारतीय जनता पार्टीको चेयरपर्सन मोदी र जयशङ्कर। काहीँ लिपुले कालापानीको कुरा सुन्नुभयो? जोइन्ट स्टेटमेन्ट किन आएन? यिनीहरूले काहीँ त्यो कुरा उठाएकै छैनन्। त्यहाँ गएर यिनीहरूले हात जोडेका छन्। रवि लामिछाने भन्छन् परराष्ट्र मन्त्री शिशिर कनालज्यूले उतै बोल्नुभयो दिल्लीमै, अब सदन चलाउँ, संसद अवरोध हटाउँ भन्ने हार गुहार गरे। बाबा राजेन्द्र महतोले पनि बोलेका छन् के, त्यसमा उनले बोल्दैमा उनको मनबाट कालापानी लिम्बियाज र हाम्रो हो भने होइन भनुन्, त्यही कुरा सदर होस्। तर सार्वभौम संसदमा प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई उनी सच्याउँदैनन्। त्यस्तै अभिव्यक्ति 1919मा नर्वेको विदेश मन्त्रीले दिँदा त्यत्रो भूभाग घुमाउनु पर्यो, ग्रिनल्यान्ड घुमाउनु पर्यो डेनमार्क सामु होइन, विदेश मन्त्रीको त्यो भुलको कारण। अन्तर्राष्ट्रिय अदालतमा क्लेम गर्ने गरी भारतले आन्तरिक तयारी गरिरहेको छ। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन UNPO-मा जसरी बोस्निया हर्जगोभिना र कोसोभो दर्ता गरे हुनाले पछि छुट्टै राष्ट्रको मान्यता संयुक्त राष्ट्रसङ्घले त्यो देशलाई युगोस्लाभिया टुक्रा गरेर दियो। त्यसै गरी मध्य देश भनेर कथित मधेसलाई छुट्टै सूचीकृत गरेको यो सीके राउत भन्ने देशद्रोही मान्छेले अहिले बालन शाहको अभिव्यक्तिलाई समर्थन गरिरहेछ। त्यस कारणले बालन शाहले माफी माग्नुपर्छ, बालन शाहले सोसरी भन्नुपर्छ। र अनि रवि लामिछानेको विषयमा कुरा गर्दा चाहिँ पुण्य सर, हिजो फेरि पर्सा जिल्ला अदालतले पनि उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ संशोधन गर्ने निर्णय गर्यो अथवा खारेज गर्ने निर्णय गर्यो। पहिला नै सुन्नु, कास्की जिल्ला अदालतले खारेज गर्यो, त्यसपछि अहिले अब पर्साले गर्यो। जिल्ला अदालत रूपन्देही र काठमाडौँमा मात्रै बाँकी छ। जिल्ला अदालतहरू त्यो स्टेपमा गए। अब पुनरावेदनले के गर्छ, सर्वोच्चले के गर्छ हेर्न बाँकी छ। होइन, रविलाई त दुईटा अदालतबाट त एक ढङ्गले सहकारी ठगी मुद्दा भने यो सामान्य मुद्दा हो भन्ने हिसाबले क्लिन चिटै दिए जस्तो भएन। सत्ताको प्रभाव न्यायालयमा परेको हो कि भनेर बेनिफिट अफ डाउट लिएका छन्। त्यस कारण मैले भनेको रवि लामिछानेको ढाँट कुरा, यिनले राष्ट्रियताको कुरा काहीँ उठाएनन्। यिनीहरूले तोम शरणम गरेका छन्। यिनीहरू रेन्डुप दोर्जेको पोजिसनमा जान चाहन्छन्। यिनीहरू देशघाती हुन्, यिनीहरू जनविरोधी हुन्। यिनीहरूले त अझ आफ्ना कार्यकर्तालाई तपाईँको नेपालले काहीँ 1 इन्च पनि जमिन नबिचेको ठाउँमा पनि मिचेको छ भनेर नक्कली प्रमाणहरू सोसियल मिडियामा कुदाउन लगाएका छन्। त्यसकारण हेर्नुहोस्, पार्टीको नेता बिग्रियो भने पार्टीले करेक्सन गर्छ, तर पार्टी र कार्यकर्तै बिग्रियो भने के हुन्छ? रासपा भनेको पार्टी नै कुहिएको अन्डा जस्तो हो। यसका कार्यकर्ताहरूकै मनस्थिति नै देशघाती र अपराधी छ भने यो पार्टी पतन हुनुको कुनै विकल्प छैन। बालिन शाहको निर्वाचन क्षेत्र झापा 5 को वार्ड नम्बर 9 र 10 मा चाहिँ को सीमामा चाहिँ सडक स्तर हुन नसकेको भन्दै स्थानीयवासीले चाहिँ सडकमै धान रोपेछन्। असारको महिना आउँदैछ, उनका मतलबै छैन आफ्नो निर्वाचन क्षेत्रको। त्यसकारण यी सच्चा जनप्रतिनिधि होइन, बेलुका फेरि स्ट्याटस त टुचो लेख्छन्। होइन, अब यी बेलुका लेख्छन्, खानपिन गर्छन्। आफै प्रधानमन्त्री छन्, फेरि प्रधानमन्त्रीको नम्बर चाहियो, म पनि राजदूत बन्न चाहन्छु भन्दै कर्मचारी पिउसोलाई तर्साउने, हप्काउने, के गर्ने हो बत्तिने यो छोडिदिनुहोस्। कर्मचारी निजामती ऐन भङ्गो भएको छ। यिनीहरू राजनीतिक कर्मी पनि होइनन्, यिनीहरू झुकिएर सत्तामा आएका हुन्। लटरी लाएर देशको लागि यिनीहरू जति सत्तामा रहन्छन् त्यति नै ठुलो घाटा लाग्दै जान्छ। आर्थिक रूपमा देश तबाह छ, अर्थ राजनीतिक हिसाबले टाट पल्टिएको छ, विदेश सम्बन्ध इतिहासकै खराब चलिरहेको छ। त्यस कारणले गर्दाखेरि रासपा सरकार फतक्कै कुहिएर झर्ने अवस्थामा पुग्छ। अब जनविद्रोहलाई यसले निम्ता दिइरहेछ। हजुर, जाँदा केही भन्नुहुन्छ पुण्य सर? जाँदै म के भन्छु भने सुदन गुरुङ गृहमन्त्री भएकोमा कोही खुसी हुनु पर्दैन। यसले केही परिणाम ल्याउनेवाला छैन, मात्र केही चकाचौध, केही मान्छेको गिरफ्तारी आदि इत्यादि। अब मलाई लाग्छ मिडियामाथि यिनीहरूले झन् सिकन्जा कस्छन्। हिजो एउटा सङ्केत दिएका छन्, मिडिया मार्फत चरित्र हत्या भयो भने हामी छोड्दैनौँ भनेर। यसको मतलब प्रेस स्वतन्त्रतालाई पुरै तर्रार चलाउन उनीहरू तयार भएको देखिन्छन्। अब मिडियाकर्मी र वक्ताहरू, समाजसेवीहरू, इमान्दार मान्छेहरू एक ढिक्का भएर सरकारको यो तानाशाही प्रवृत्ति विरुद्ध लिगल च्यालेन्ज गर्नुपर्ने आवश्यक छ। आवश्यक पर्यो भने कोर्ट पनि जानुपर्छ। र मलाई लाग्छ कुनै व्यक्ति भोलि कोर्टमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो
मानवाधिकार आयोग जस्तो संवैधानिक निकायले दोषी किटान गरेको व्यक्ति नै गृहमन्त्री भए भनेर गयो भने हिजो कल्पना गरेको थियो रवि लामिछानेको गृहमन्त्री जान्छ भनेर भोलि अहिलेको गृहमन्त्रीको पद पनि अदालतबाट जान सक्छ। हस्, धन्यवाद पुण्य सर, Thank you so समयको लागि। much.